घरे माता सोल्टिना छुट्टीमा आको कुरा खोल्छु सोल्टिना दिल भित्र छुपाको तिम्रै माया लाग्छ सोल्टिना ए सोल्टिना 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 जौला रेले मसरर गोर्खा पल्टना जौला रेले मसरर गोर्खा पल्टना जौला रेले मसरर गोर्खा पल्टना यो लौरे को सोल्टी जु के भर छैन जिसके रञ्च सोल्टी जु बिहे चाहि गर्दैन मत परे तिम्रै सोल्टिना ए सोल्टिना होइन तिमीहरू एकछिन चुप लगाएर भन्न सक्दैनौ ए मामु उठ त टिभीमा कति राम्रो गीत आइरहेको छ मनमा पनि त रमाइलो हुनु पर्यो नि हजुर होइन कुन भूतले बास गर्यो आज फेरि मलाई विदेश पठाइदिनु भयो एक दुई वर्ष कमाएर आउँछु एक्कासी विदेशी कुरो कहाँबाट आयो मै जाउँला नि त किन घुर्की लाउनु पर्यो मैले घुर्की लगाएको होइन हजुर आज बर्तारी पसलमा चक्रेलाई भेटेकी थिएँ को चक्रे त्यही छ नि विदेशमा मान्छे पठाउने के म चक्रे दाई बोलेको सुन न यसपटक तिम्रो मान्छेलाई पठाउन अलिक गाह्रो पर्ला जस्तो यार तिमीले कुरै बुझ्दैन यार तिमी चुप लाग न अलि राम्रो ठाउँ हेरेर पठाइदिउँला भएन ल अहिले राखेँ है ल भन भाइ अब के गर्ने जम्मा खर्च कति लाग्ने हो दाइ हेर भाइ महिलाहरूको लागि हो भने चाहिँ केही फ्री भिजा आएको छ त्यही पनि प्याक हुन लगाइसक्यो केटाहरूको लागि चाहिँ 80,000 अनि पत्रिकामा त जम्मा 65,000 मात्रै लाग्ने भनेको थियो त त्यसैले पठाउँछ त्यसो भए मैले त्यसो भन्न खोजेको होइन दाइ मैले त फ्री भिसा पाएको बेला म पनि जान्छु भनेर आएँ गएकै त छन् नि महिलाहरू पनि खाने बेलामा घिन सुत्ने बेलामा ऋण नसम्झनु भन्छन् ल ल भोलि कुरा गरौँ ल दर्शन गरे आमा भाग्यमानी भए दर्शन दिदी दर्शन अनि ज्वाइँलाई कस्तो छ नि छोरी उस्तै हो आमा औषधि खुवाइरहनै पर्छ क्यारे आमा एउटा कुरा भनौँ भाना छोरी मैले 2 वर्षको लागि विदेश जाने निर्णय गरेँ आमा अपाङ्ग ज्वाइँ ती पुरा केटाकेटीहरू कसरी छोडेर जान्छस् त छोरी त 2 वर्षको लागि सुख लुकाएर लुक्छ दुःख लुकाएर लुक्दैन भनेको यही त होला नि आमा बैङ्कको ब्याज नबुझाएको पनि 3 महिना भइसक्यो कुन बेला आएर उठी बस लगाउँछ थाहा छैन हजुरहरूले बिहेमा दिनुभएको नाक कानको गहना पनि कहाँ गयो होइन अस्ति भर्खर पनि आन्दोलनमा घाइते हुने भनेका परिवारले क्षतिपूर्ति पाए भन्थे होइन र नानी उहाँले कुनै पार्टीको झन्डा बोकेर हिँड्नु भएन देशको लागि लड्नेको बोलिदिने को हुन्छ र आमा अनि बिने खोइ त आमा महोत्सव चलिरहेछ क्यारे तानसेनमा त्यसलाई रमाइलो भनेपछि अरू के चाहियो र उपस्थित दर्शक महानुभावहरू यस पाल्पा महोत्सवको सबैभन्दा आकर्षक र रोचक भनेको यस कार्यक्रममा अब हामी कार्यक्रमको महत्त्वपूर्ण घडीमा आइसकेका छौँ पाल्पा स्टारको पुरस्कार तथा सम्मान ग्रहण गर्नको लागि विनयजी स्टेजमा उपस्थित भइसक्नु भएको छ कृपया जोरदार तालीले सम्मान गरौँ द
दर्शक महानुभावहरू, यो भव्य समारोहबीच सम्मान तथा पुरस्कार प्रदान गर्ने कार्यक्रम पनि सम्पन्न हुन लागिसकेको छ। अब दर्शकहरूको भरपूर रमाइलोको लागि पुनः एकपटक आफ्नो जोरदार प्रस्तुति राखिदिनको लागि विनयजीलाई हार्दिक अनुरोध गर्दछु। सिरी मसिरी बतासे चलो सुसल दे मीठो धुन चाँदनी रंग पोखेर छायो धरती मै हेरा जुन चाँदनी रंग पोखेर छायो धरती मै हेरा जुन झिलिमिल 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 जुनेलियो रात आओ संगी साथे हो नाचौं एकै साथ हे आओ संगी साथे हो नाचौं एकै साथ दुनिया लाठै बनाउने तिम्रो जादू छ रूपमा जुन भन्दा राम्री फुल भन्दा राम्री के दुमा घिन घिन नक दिन घिन घिन नक दिन तन घिन नक दिन चट हौ संगी साथी हो नाचौं एकै साथ विनय त पाल्पा स्टार भएछ नि होइन यो पाल्पा स्टार भनेको के रहेछ इन्डियन आइडल नेपाली तारा भने जस्तै गीत गाएर पाल्पा स्टार भएको नि यो विनय त मेरो पछि पछि लगाइरहेछ बा हो त म स्पोर्टमा च्याम्पियन थिएँ खेल्न थाल्यो मैले गीत गाउन थालेँ त्यसले पनि गीत गाउन थालेछ तपाईँलाई भेट्न कहाँ सक्छ विनय तिमीले कुरै बुझ्दिनौ के सानो तिम्रै साथीहरूलाई हेर न कति हाइफाई भएर हिँड्छन् उनीहरू कसैको हातमा आइफोन छ कसैको हातमा आइप्याड छ एउटा अलिगतिलो मोबाइलसम्म किनिदिन सकेका छैन मैले तिमीलाई आफ्नो साथी सङ्गी सरह भएर हिँड्ने मन छैन र तिमीलाई भयो के भयो बाबु राम्रोसँग बस्नु है हस् मामु भाइ सानो छ हेला नगर्नु अनि राम्ररी पढ्नु म विदेशबाट धेरै पैसा कमाएर आउँछु अनि तिमीहरूलाई पनि सहरमा लगेर धेरै पढाउँला तिमीहरू पनि ठुलो मान्छे बन्नुपर्छ है अह ठुलो मान्छे बन्नु छैन आमा मलाई किन र बाबु अघि र पछि गार्ड राखेर साइरन बजाउँदै दौडिने नेता ठुलो मान्छे होइनन् र किन गाली गर्छन् त सबैले आज भोलि तिनीहरूलाई त्यही त हो बाबु असल मान्छे र ठुला मान्छेमा फरक ठुला मान्छे असल भइदिएको भएदेखि आज हामीले यो दुर्गति भोग्नुपर्ने नै थिएन धन्न सहेका छन् जनताले म पनि त रहरले होइन नि बाबु विदेश जान लागेको बिछोडको करौतीले काट्नु मनै काट्यो जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो बिछोडको करौतीले काट्नु मनै काट्यो जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो एउटा बाटो परदेश
अर्को घर देश परदेशी र घर देशी को कहिले होला भेट बिछोडाको करौ ल बाबु पुग्ने बित्तिकै खबर गरिस बेलैमा खाइस आफ्नो जिउको ख्याल राखिस बा हस दुइटा बाटो फट्यो ल त बाबु फोन गर्न नभुल्नुहोस् बुवा आमाले पिर मान्छिन् मरुभूमि बालु आमा सपनाको खेती हो राम्रोसँग जा है पुग्ने बित्तिकै खबर गरेस् यहाँको केही पिर गर्नु पर्दैन बगेको छ पसिनाको नदी आँखै भरि उनकै तस्विर मनमा रोदे माद आँखै भरि उनकै तस्विर मनमा रोदे माद बाहिर पोल्ने चर्को घाम छ भित्र कालो बादल बिछोडको गरौँतीले काट्नु मन काट्यो जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फट्यो थाहै हुन्न कुन बाटोले लान्छ थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ सुखका दिन पाउने हो कि भिरतिर तान्छ आशा बोकी जानेहरू लास बने आउँछन् आशा बोकी जानेहरू लास बने आउँछन् कोही कासु दिन फिर्छन् कोहीले पाउनु दुःख पाउँछन् बाउ छोरासँग जाने होइन र भने एकछिन सुत्नु दे न हिजो पनि दिनभरि खनेको थाकेको होला अहिले उठेपछि पठाइदिए भइगयो नि मुनि मुनि आ आ आ आ ला बाबु बाबु ढोका खोला छोरा विनय उठ ओछ्यानमै घाम लागिसक्यो हेर बुवा चाहिँ मेला पुग्ने बेला भइसक्यो यो भने अझै सुतिरहेको छ उठ बाबु बुवालाई पनि कति हतार भएको हिजो पनि गोरुले दुःख दिएर खुट्टा दुखाइरहनु भएको छ फेरि एक्लै त्यो छरी खोला तर्नु सक्ने पनि होइन चाँदनी रङ्ग पुखेर छायो धरतीमै हेर जुन चाँदनी रङ्ग पुखेर छायो आज बजार नगएको गइन म त आज साँझ सत्यनारायण पूजा छ घरमा त्यसैले फुल टिप्न आएकी थिएँ ए हो र खोइ त प्रसाद खान दिन्थ्यो पनि आन त लौ हेर न म बिहान आउँदा आफू कुम्भ गर्न जे घुरिरहेको थियो साँझ खुरुक्क आउनु नि फेरि
ल नआएर मन मान्ला र बरु मैले दोरीमा जिते भने छाड्दिनँ के अरे नछाडेर के गर्छौ त बोकेर भए पनि भित्याउँछु जे पर्छ पर्छ अनि मैले जिते भने नि बस्नु ल नि त जीवनभर कमाएर भएर भएन आज सत्यनारायणको पूजा नुहाएर पवित्र बनाइदिएको नि नानीलाई केटीहरूको जात जति रिसायो उति राम्रो देखिने है हेलो के छ सानो खबर ठिकै छ अनि हजुरलाई कस्तो छ मेरो पनि ठिक छ अरू सुनाउ आज नम्रताको घरमा सत्यनारायणको पूजा छ नाचगान हुन्छ नाचगानमा हजुरकै याद आउँछ गइन म त नाचगान र रोटीका कुरा सम्झायो सानो मलाई झन् एकपलमा हजार यादले सताउँछ सुन त मैले यहाँ पैसा जम्मा गर्दैछु आइफोन किनेर पठाइदिउला अनि स्काइबाट गाउँको रमाइलो हेरौँला नि हुँदैन अहिले म काममै छु राखेँ ल मलाई त्यस्तो महँगो मोबाइल किन पठाउनु पर्यो बर हजुर आफ्नो ज्यानको ख्याल गर्नुहोस् भइहाल्यो नि अघि त पूजामा खुब नाच्छु भन्थ्यो त जाउ न त नाच अब नाच्छु त भने हो नि आफूलाई भजन कीर्तन गर्न आउँदैन यो यहाँ मोडर्न नाच चाहिँ गर्न पाउँदैन यो खुट्टो चिलाएर है सक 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 भइरहेछ यसो देखाइदिउँ कि के हो जाउ न त जाउ जाउ यो भजन कीर्तन चाहिँ एकैछिन है अब हाम्रो पालो हाम्रो पालो ल केटी हो अब थर्ड जेनेरेसनको भजनको पालो नारीहरू तपसेमा अहिले काठीटीहरू मापसेमा कुरा खाटी हो होइन भने कसो साथी हो ए होइन भने कसो साथी हो ए होइन भने कसो साथी हो
यही हो तिम्रो इलम जान्छो कलेज क्या छ नलेज वाह जान्छो कलेज क्या छ नलेज गर्छु म त सलाम ये हे बाउलाई खायो अल्सले छोरो पसरले खायो बाहिरी कल्चरले हाम्रो संस्कृतिलाई खायो बाहिरी कल्चरले हो कुरा खटी हो ए कुरा खटी हो होइन भने होइन भन कसो साथी हो ए होइन भने होइन भन कसो साथी हो होइन भने होइन भन कसो साथी हो बाबा आमा काम गर्छन् मेला पात खेतमा बाबा आमा काम गर्छन् मेला पात खेतमा तिमी भने साधै मोबाइल फेसबुक इन्टरनेटमा जगल्टी आज पनि बाटो ढुकिरहेछ लौ आइपुग्यो मैया म पनि पराई होइन क्या रे किन हो आज भोलि गाउँका केटीहरूले आँखा लाउनै छाडे बा थुक्क बाजी गाउँको त्यत्रो काजीको छोरो भएर पनि सत्य बाटो ढुक्दै हिँड्छ बाटो छोड है बाजी ए केटा हो ल एकछिन पर पर जाऊ त तिमीहरू मैले के गरेछु ल भइहाले न त मैले आफ्नो गल्ती रियलाइज गरिसकेँ मैले त सुनेको थिएँ युवाको मानिस नारीको इज्जत गर्ने सोझा र इमान्दार छन् भनेर तर तँ जस्तो नरभक्षी पनि रहेछन् यो गाउँमा दुःख लाग्यो तिमीले चिन्छौ यसलाई हाम्रै गाउँको भैरी साउको छोरो हो पैसाले मातिएको मोरो भइगयो भयो छोडिदिनुहोस् ल माफी माग ल धन्यवाद है बहिनी गल्ती भयो क्यारे घर कहाँ हो नानी डुम्री गाउँ कहाँ हिँडेको त एक्लै तल बजार गएर फर्किँदै थिएँ भइगयो नि त हामी पनि डुम्री गाउँ नै जाने हो क्या रे एकछिन थकाइ मारौँ अनि गफ गर्दै जाउँला आऊ बस हजुरहरूको घर कहाँ नि हुन त म पनि पहिला डुम्री गाउँकै बासिन्दा हो क्या रे यी उकाली ओह्राली चौतारी सबै बिराना भएछन् कर्मको भङ्गालो फाट्यो बसाइ सरेर तराई झरे समयले टाढा बनायो तैपनि आफू खेले हुर्केको थलो त्यसमाथि एउटा साह्रै मिल्ने साथी थियो निकै याद आयो छोराले पनि पुर्खौली थलो हेर्ने मन गर्यो त्यही भएर आएको नि नानी बरु ल कुरा गर्दै बिस्तारै अघि बढौँ है ए उहाँ चाहिँ हजुरको छोरा हो अनि कसकोमा जाने होला
नानीले धर्मे साइलालाई चिन्छौ? लौ किन नचिन्नु नि? अब त ऊ पनि बुढो भइसक्यो होला है बिचरा। वैशमा त असाध्यै रमाइलो थियो। ए हो र? अनि नानीको पढाइ नि? प्लस टू सकेर बसिरा गाउँमा कलेज छैन। यही हजुर धर्मशालाको रामजोपटी। थाहा छ मलाई त्यतिका वर्षसम्म खाए खेलेको घर चिन्दिन त। घर चिने पनि छोरीलाई चिन्नु भएन क्यारे? ल यता बस्दै गर्न त। अरे ल हेर कसरी चिन्नु त? अब म बसाइ सरेर जाने बेला नानी जन्मेकै थिएनौ। हेर त ए नानी त ए बोलीचाली मानमिजाज राम्रो रहेछ केटीको। केटी डाँठी पनि रहेछ राम्री पनि रहेछ। गाउँकी केटी हो छलकपट हुँदैन। अब तैँले केटी हेरिहालिस तँलाई मन पर्यो भने त म त कुरा चलाउन बेर पनि लाउँदैन है। यसो विचार गर त। हजुरहरू बस्दै गर्नु, बाबाहरू बारीमा हुनुहुन्छ होला, म बोलाएर लिएर आउँछु है। ल ल। होइन हो केटा, हिजो त पेपर त्यही रमाइलो गरिसके त। बाउको त गाउँ होला नि, आफू पनि गाउँमा पूजाको धुप हालेको थाहा पाउनु हुँदैन थियो, खैजडी मजुरा बोकेर पुगिहाल्थे। अब तेरे मायाले गर्दा त पुग्थे गरे। हेर न पातिएको बाबु, तैँले त महोत्सवमा गीत गाएर अवार्ड पनि पाइस रे त। कसले भन्यो आमालाई? हामी थाहा पाउँदैनौ र। तैँले पो घरमा केही कुरा भन्दैनस् र, तेरो नम्रता आएर सबै कुरा भनिहाल्छ। मेरो नम्रता भनेर कसले भन्यो हजुरलाई? बाबा घरमा पाहुना आछन्। पाहुना आछन्? को आएछन् त चिनिनस् र? हजुरको पैसाको प्यारो साथी रे, तराईतिर बसाइ सरेर गएको। धनकाजी हुनुपर्छ। ल ल ल छिटो गरेर जाउँ। राखौ है त मामा दर्शन। कसको फोन हो बाबु? मामाको फोन। आज मामाको घरमा मधेसबाट पाहुनाहरू आउनु भएको रहेछ, म आउँदिन भनेर फोन गर्नु भएको। हेर धनकाजी, आज मलाई सुदामाको झुपडीमा कृष्णजी आए जत्तिकै खुसी लागेको छ हौ। साँच्ची तँ गएको कति वर्ष पो भयो भन भन। जुग बित्यो नि, म बसाइसरेर जाने बेला यो वर्षीको थियो, अहिले यो इन्सपेक्टर भइसक्यो। अरे ए हो र? भनेपछि आज हाम्रो घरमा इन्सपेक्टर साहब जस्तो मान्छे आउनुभएको। आह, उसो भए अब हाम्रो पनि मान प्रतिष्ठै बढ्ने भयो त। अनि बाबु, बाबुलाई आफ्नो पुर्ख्यौली थलो कस्तो लाग्यो कुन्नी? असाध्यै रमाइलो रहेछ काका। हगि कुरो चलाम। ए साइला, म एउटा कुरा भन्छु है। भन्न। फेरि रिसाउँछस् कि? ए धनी, बेल पाकेको फोरे थाहा हुन्छ, मन पाकेको बोले थाहा हुन्छ। म त सकिन रिसाउने, भन्न। मै माग्ने धुम्रो किन लुकाउने नि, होइन? मैले यसलाई काखी च्यापेर तराई झर्ने बेला तैँले के भनेको थिइस्? भुलिस? भुल्नै त नपर्ने हो।
उमेर पनि पाक्यो, भुले कि क्या हो, मैले के भनेको थिएँ रे भन भन। हेर धनी, मेरी जान दुई जीवकी छ, छोरी भई भने त सम्धी हुनु पर्छ है भनेको भुलिस? मलाई त तेरो भनाइ झल् झली याद पो आइराखेको छ त, के भन्छस् है तैँले? ए बुढी, एकछिन यता आवा हौ। किन बोलाउनु भएको? अब हामी सम्धी सम्धी हुने रे। हजुर हजुरको यो मजाक गर्ने बानी अझै गएको छैन अघि। मजाक गरेको होइन भाउजू, मैले त हात थापेँ है। अब हजुरहरूलाई मेरो कुरा कस्तो लाग्छ? कस्तो लाग्नु नि, पाकेको तोरी हुर्केको छोरी बेलैमा तह लाउनु पर्छ भन्छन्। हाम्री छोरी त्यति पढेकी पनि छैन, पछि दुःख पो पाउँछ कि। हे भाउजू पनि, यो मेरो पनि त छोरी हो, हजुरहरूले पीर मान्नै पर्दैन। उमेर गएको छैन क्यारे, फेरि आफ्नो श्रीमती भएपछि त यसले पनि त सोच्ला नि पढाउने बारेमा। काकी, पढेका सबै नारीहरू असल गृहिणी बन्न सक्दैनन्, तर असल गृहिणी एउटा परिवारको सिङ्गो पाठशाला नै बन्न सक्छिन्। बेलैमा तराई झरिस्, कत्रो सानसँग बसेको छस्, तैँले भनिहालिस्। अब यो त हाम्रो छोरीको पनि भाग्यको कुरो हो। तैपनि तिमीहरू खाना खाएर आराम गर्दै गर, हामी सबै परिवार बसेर एक वचन छोरीको पनि मनसाय बुझ्छौँ, अनि टुङ्गो गरौँला नि। हुन्न ल ल भान्छ तयार भयो, जाउँ। कस्तो लाग्यो त? सुभाषिली रहेछन्, हजुरहरूको सेवा गर्ने खालकी छिन्, ठिकै छ नि त? भनेपछि मन पर्यो, बरु दाइजु पो कति माग्ने होला? बुबा, हामीलाई पुग्ने सम्पत्ति छँदैछ क्यारे, अब त म पनि कमाउने भएको छु, फेरि दाइजो माग्नु राम्रो होला र बुवा? के भन्छ यो? तेरो मन मात्रै चोरेको पो त छोरा, दाइजो त धर्मले दिए पनि लान्न। बरु सुतौ, भोलि सबेरै उठेर गाउँको सबै आफन्तलाई भेट्न जानुपर्छ। छोरी, धनकाजीले प्रसन्नको लागि तिम्रो हात मागेको छ, हाम्रो लागि त यो खुसीको कुरा हो। भन, तिम्रो के विचार छ? बाबा, मैले कहिले पो हजुरहरूको इच्छा विपरीत गरेकी छु र, तर म गएपछि घर धन्दा पो कसले थान्ला त? छोरीको जातले माइतको चिन्ता लिनु मात्रै हो, आखिर घर छोडेर जानैपर्छ क्यारे, हामीले पनि चित्त बुझाउनै पर्छ। हो दिदी, हजुर हाम्रो पीर मान्नै पर्दैन, म पनि त अब ठुलो भइसकेँ, मुगलान नै बसेर भए पनि आमा र बाबालाई रोग र भोकले म नदिदिनँ दिदी। सुन्नुहोस् त, सुन्नु न, चिया सेलाउन लाग्यो। बुबा कता जानुभएछ? आफन्तहरूलाई भेट्छु भनेर बिहानै गाउँतिर निस्किनु भएको थियो। ए, म पनि जान्थेँ नि। ए, हो त नि है, नबिउजेर पो त।
यसरी नै हरेक बिहान आँखा खोल्दा पहिला तिमीलाई नै देख्न पाऊ है। धन्य छ भगवान तिमीलाई। किन तर्सेको? कहाँ हिँडेको नि? स्कुल हिँडेको, देखेनौ कापी कलम? के छोपि राख्या नि त्यो? हे के होइन, मैले देखिसकेँ। देखेको भए किन सोधेको त? सोध्नु नहुने किन लेखेको त? भइगयो नि त, मेटाइदिन्छु। पर्दैन मेट्न। किन मेट्छौ र? मेट्नै परेछ भने समयले मेटिहाल्छ नि। आज घसमा झारिदिन्छु भने कुन चाहिँ रुखको झारिदिउँ? ऊ त्यो रुखको झारिदिउँ। पर्दैन रुखमा चढ्न, अहिले लडिन्छ र। लडेर के हुन्छ त? मरिन्छ, अरू के हुनु? मरेर के हुन्छ त? रुने कोही छैन क्यारे। चेप्पाइ त नबोल है, पर्दैन घाँस ससान। सुन न, साँच्ची 15 गते पिन्ता दिएको बिहा पक्का भयो नि। ए हो र? मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, बेहुलाले बेहुलीलाई औँठी लाइदिने, बेहुलीले बेहुलालाई औँठी लाइदिने। यो खासै जमेन, म हल्का देखाइदिन्छु। जा जा, इज्जतको ख्याल गरेस् नि। स्टप स्टप स्टप, यसो साली नानीहरूलाई डान्स सान्स देखाइदिउँ भनेको, खै साली नानीहरू नै छैनन् जस्तो छ। मलाई त डान्स गर्ने मुडै आएन यार। ए भिनाजु भन्नुहुँदाको मुड आएन? पख्नुहोस्, म सालीहरूलाई बोलाइदिएर आउँछु। पालो त अब तेरो पनि आउन लाग्यो नि सिउँदो रङ्गाउने। अब छरो पो रङ्गिन्छ त, तेरो पनि भइदिएको त मोर। बाहिर जन्तीहरूले तिमीहरूलाई भन्नु नभन्नु भन्छ के? तिमीहरू चाहिँ यहीँ झुम्मिराख न। के भनेर त्यस्तो भन्नु नभन्नु? तिमीहरूलाई नदेखुन्जेल डान्स गर्ने मुडै आएन रे, कमसे कम बाहिर त निस्क। जाउँ त जाउँ। लौ आए सालीहरू। साली नानीहरू त फाला फालै रहेछन्। अब हेरौँ न त भिनाजु बनाउँदाको डान्स। शोभा मात्रै हो कि डान्स पनि गर्ने हो? हामी गाउँलेहरूलाई कहाँ डान्स गर्न आउँछ र? त्यसरी प्याच नभनिदिनुहोस् न भिनाजु। म भए त एक चम्चा पानीमा चुलुम डुबेर मर्थे, यति साह्रो भन्दा नि धन्न सन्छन् हाम्रा दिदीहरू।
है आहा बिनाज त खूब ह्यान्डसम पो रहेछ नि त बिचराको सालीहरूसँग नाच्ने खुब धोको रहेछ जाऊ त नाच द्याऊ कतै तिमीहरूको पनि लगनजुरी हाल्छ कि ह्यान्डसम भिनाजुको नाच्ने धोको पुगे जस्तो छ नि यो टाइपको आउँदैन मलाई मोडर्न भए देखाइदिन्थे हामीलाई नि त्यस्तै लाग्यो नाच्न नजान्ने आँगन टेढो कुखुरे भइस भनेको यही हो खुब फुर्ती गरेको थिएस नि फोकटमा तातो न छारो ए झिल्के भेना मोडर्न डान्स गर्ने हो त चलो सुसेल दे मीठो धुन चाँदनी रंग पोखेर छायो धरती मै हेरा जुन चाँदनी रंग पोखेर छायो धरती मै हेरा जुन झिलमिल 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 जुने लियो रात संगे साथे हो नाचौ एक साथ हे औ संगे साथे हो नाचौ एक साथ रूपमा
दिन नक दिन घिन घिन नक दिन तन घिन नक दिन छट आओ संगे साथी हो नाचो एक साथ आओ संगे साथी हो नाचो एक साथ कति रोयो है हिजो अन्माउने बेलामा त्यही भएर त छोरीको हानेको जुनी मन छ नि है आफू त गइन माइत गरेर छाडेर फुर्ती नगर उजेलले त्यही भन्थे दुई दुई ठाउँमा पुगेर गइसके कि तेरो पनि के भयो बढी नबोले अहिले जगल सगलटा गरिदिउला नि फेरि यिनीहरू कुकुर बिरालो जस्तै बाज्न थालिसके ल पुला जानेहरू पुला जाऊ माइत बस्ने माइतै बस हामी त जान्छौँ घाँस काट्न यहाँ तपाईँले त घाँस ल्याइसक्नु भएछ आफू त भर्खर जाँदैछु ए एकछिन पख न सिरिदाई आएको छ म उडाइदिन्छु है ए ल ल ल ए सिरिदाई हिजो बिहेमा के भनेको थियो र बिजुरालाई बिचारी रोइराखी छ त मैले त त्यस्तो केही भनेकै छैन यहाँ गाउँमा केटीहरूको बिहे चाहिँ भएको भाइ छ मेरो मन भने रोको रहेछ यति मात्र भनेको त हो नि अनि के भन्यो त बिजुलाले किन पिर मानेको यस्तो ह्यान्डसम केटाको नि बिहे नहुने कुरा हुन्छ त ल भन त केटी हो हाम्रो सिरदाई कुच्चेको डेक्ची भन्दा कम छ नि त कुच्चेको डेक्ची मजाले हँसाइ केटीले भनेर हाँसेको त मैलाई पो उडाइरहेछ त समय त्यो न कहाँलाई चाहिँ बेचारी नमस्ते है काका काकी नमस्ते नानी ए नमस्ते नानी बिन्ता दिदी नभएपछि त यो घर पनि कति सुनसान पो हुँदो रहेछ है हो त नि नानी तिमी आउँदा पनि बिन्ता जस्तै हुन्छ अनि बिने खै त काकी खै के भएको छ नि त्यसलाई आज भोलि दिदीको बिहेपछि आहार पनि घटेको छ हजुरलाई के थाहा काकी आहारा त बिनेको मात्र कहाँ हो र मेरो पनि त घटेको छ नि कता निस्केछ त
माथि कोठैमा होला नि। जाऊ न त नानी, विनय माथि नै छ होला, तिमीलाई देखेपछि खुसी पनि हुन्छ। हस् काकी। ओए, अस्ति सल्लाह बोटेको पूजामा रातभरि यही नानीको पछौराभित्र थियो रे। हुन दिनु न त, झाडो हुँदो दिइहाली नि त। आफू पनि त वैसामा मेरो पछ्यौरा च्यातिने गरी तान्नुहुन्थ्यो नि। अनि तिमी चाहिँ मेरो अस्कोटको खल्ती नै च्यातिने गरी तान्थ्यौ अरे। हेर बडार बोल्नु हो को। के हो दिदीको बिहे हुँदा त यस्तो छ, अझ मेरै बिहे भयो भने त के गर्छ होला है? मर्छु होला नि, अरू के गर्नु सक्नुहोला र? बडी नम्बर है अहिले। हेर चाइला, यो ऋण भनेको जति राख्यो त्यति बढ्छ, कसरी तिर्छस् त खै? मैले पनि आफ्नै इज्जत सम्झेर तेरी छोरीको बिहे उम्काइदिएको हो क्यारे। अब त विनय पनि ठुलो भइसक्यो, जसरी पनि तिरौँला नि हजुर। हेर साइला, देश विदेश नखाएका छोरा कसका छन् र? गाउँका सबै केटाहरू विदेशमै त छन्, दुई चार वर्ष कमाउँछ फर्किन्छ। तर मैले तँलाई अप्ठ्यारोमा पार्न खोजेको चाहिँ होइन है, पठाउने भएस भने बरु खर्च चाहिँ मै हाल्ने होला। ल विचार गर है साइला। कुरो त मनासिबै हो हजुर, फेरि ऋणमाथि ऋण थपिने भयो, एक रात पनि हामीसँग छुट्टिएर टाढा गएको छैन। घर सल्लाह गरेर खबर गर न त है। हस् हजुर। ल बाबु। बुवा, म विदेश जान्छु है। होइन, के भन्छ यसले? कसले मचायो यसलाई? मायाले व्यवहार चल्दैन आमा, मलाई थाहा छ बुवालाई व्यवहारले कति च्यापेको छ भनेर। विदेश गएर पैसा कमाउनलाई सिप पनि त चाहिने होला। भाँडा माझ्न सक्छु क्यारे? स्याबास एभरी। यसले कहिले आफूले खाएको थाल माझ्या छ भन् त? माझ्नु परेकै छैन। हजुरहरू पिन नगर्नुहोस् न बुवा, गयो भन्दा नभन्दै फर्किने बेला भइहाल्छ क्यारे। ऋण पनि तिरौँला, घर व्यापार पनि चलाउँला, के भयो त? मलाई एक दुई दिन सोच्नु दे, खाना सकेर सुत्न जा, पिर नगर। ऋण भनेको जति राख्यो त्यति बढ्छ, देश विदेश नखाएका छोरा कसका छन्, दुई चार वर्ष कमाउँछ फर्किन्छ। अब त विनय पनि ठुलो भइसक्यो, जसरी पनि तिरौँला नि हजुर। ए धर्मे भाइ राइजो, तँलाई मैले भनेको लागेन होइन? छोरालाई विदेश पठा, सहयोग गर्छु भनेको मानिनस्। अब तिन पैसा नाकको चालले, नत्र चार पाता कसेर सुलाउँछु, बुझिस? सोभा सोभा, मेरो बोला त्यस्तो नभन सोभा, म विदेश गइहाल्छु नि, पैसा कमाएर सबै ऋण तिरौँला सोभा। तर मेरो बुवालाई केही नगर्न सोभा, म जान्छु सोभा, म जान्छु विदेश सोभा, म जान्छु। अब म जसरी भए पनि विदेश जानै पर्छ, नत्र कुनै दिन सभाएर मेरो बुवाको यही हालत बनाउनेछ।
Caught hold of it. Yeah, really strong shot, but the goalkeeper. Schweinsteiger. It's got in! That was past the keeper. बाबु फोन आइरहेछ हेर त होस् बाबा हेलो को बोलेको बाबु म तिम्रो मम्मी बोलेको सबैलाई सन्चै छ ए सन्चै छ मामु बाबु सुन मैले संसार मनी ट्रान्सफरबाट पैसा पठाएकी छु फिस तिर्नु ब्याङ्कको ब्याज बुझाउनु घर खर्च चलाउनु तिमीहरूको पढाइ कस्तो चल्दैछ बाबु बाबाले औषधि खाइरहनु भएको छ अनि भाइलाई हेला नगर्नु नि बाबु सुन्न भाइलाई फोन दिएन एकचोटि बोल्न मन लाग्यो ए भाइ त स्कुल गएको छ मामु उसो भए बाबालाई फोन दिएन त हेलो मामु हेलो सबैलाई सन्चै छ ल भन कस्तो छ तिमी क्या हुआ कुस्दै क्या हुआ बोलो कुस्दै हेलो हेलो नहीं नहीं अन्जा ए मामा नमस्ते मामा नमस्ते नमस्ते अनि के छ त हालखबर ठिकै छ मम्मीको फोन सुनाएको छैन आउँछ कहिले काहीँ अनि के भन्नुहुन्छ त मम्मीले कहिले हामीलाई सम्झाउनुहुन्छ कहिले आफै रुनुहुन्छ त्यस्तै त हो नि कमाइ कस्तो रहेछ त खै अस्ति पनि पैसा पठाइदिनु भएको थियो क्या रे अलिअलि ब्याङ्कमा नि बुझायौँ स्कुलको फी पनि तिर्यौँ अनि घर कहिले आउने रे त खै कहिले आउने हो कहिले ऊ कोही चाहिँ भर्खर लखर लखर लगाएर आउँदैछ ल यस पिङ चाहिँ हालियो है पिङको उद्घाटन चाहिँ यसैलाई गर्न लाउनु पर्ला ओ विनय त चाहिँ यतिखेर आएको हामीले भने ऊ अघि नै पिङसिङ बाँधिसक्यो ऊ भने यतिखेर आउँछ ल केटा दिन त तिमीहरूको रहेछ क्यारे आफूलाई त खेल्नु पाइला जस्तो लागेन किन लाउर जान लाग्छ कि क्या हो लाउर गएछ भने मलाई त्यो फेसबुक चल्ने मोबाइल चाहिँ पठाइदिए है उडाउ केटा उडाउ बेला यही हो दुई चार दिन अझै छ उडाउने दिन उडाउ तँलाई हामीलाई भन्दा धेरै खुसी हुन मन लागेर होला हामीलाई छोडेर जानलाई त विनय हात गोडा बस्ने बेला भएका आमा बुवालाई साउको करकर सुन नचाहन्न केटा हो सबै फाइनल भइसकेको हो अँ मोटामोटी भइसक्यो त्यसो भए त नम्रता तडपेर मर्छ विनय तँ गइस् भने त बाबुआमाको दबाबमा पराएको डोली चढाएर पठाइदियो भने के गर्छस् त विनय तर पीरनगर त्यस्तै परिआएछ छ भने हामी आमा बुवालाई सम्झाउला नि हो हो पीरनगर न डोली नै रोक्नु पऱ्यो भने रोकौँला नि कि कसो के हो नि कहिले जान्छस् त टिकाको दिन सायद राम्रो भन्छन् विनय तैँले हाम्रो दसैँ तिहार देउसी भैलो सबै रमाइलो जति लिएर जाने भएछ विनय नगयुन्न र रिनमुनिको छोरो तपको निमुनिको खेती कहिले सप्रिन भन्छन् जाने कहिले हो नि
टिकाएको दिन सायद गर्न राम्रो भन्छन्। दिदी त्यस्तै सम्झेर नरुनु है, बरु आमा बुवालाई नि आश्रय लाग्ला, यसो घरमा यता गर्दै गर्नु है। बाबा बर्खामा त्यो छरी खोला ओर्लेर आउँछ, एक्लो नतर्नु है, अनि प्रेसरको औषधि नटुटुनु होला। बाबु काठमाडौँ पुगेर फोन गर है। हस् बा, मलाई त गोर्खापल्टन फिल्मको याद भयो त। बिदाको बेलामा त हाँसेर पो बिदा गर्नुपर्छ त लाटी, तिमी यसरी रोएर बिदा गऱ्यो भने जहिले पनि तिमी रोइरहेको छौ कि जस्तो लाग्नेछ मलाई। भर्ती भएर लाहोर जाने बेलामा निर्माणले रितुलाई सम्झाएको भुल्यौ? तिन तिनपटक फिल्म हेर्ने तिमी नै हो क्यारे। ल ल ल उठ। सब साथीभाइहरू यहीँ रहेछन्। ल सबैजना रमाइलो गर्नु है। जान लागेछ जानलाइस विनय? अँ अब लागेको ल राम्रोसँग गएस। ल ल ल सेर्दै बस है। ल राम्रोसँग जा, घरको चिन्ता नलिनु, हामी छौँ, फेरि हामीलाई नभुलेस् नि। ल है त, मलाई त भोलिको फ्लाइट भेट्नु छ, म त लागिहालेँ है। धर्मदाले गीत गाउँदैछन् सुनेर जा। ल अन्त सुनौ। त्यसै विदेश नजानु साइला गए पनि बुझेर जानु है, उतै दुःख पाइन्छ भने यतै दुःख गरेर खानु है, उतै दुःख पाइन्छ भने यतै दुःख गरेर खानु है। हे घर जग्गा धितो राखी चर्को ब्याज तिरी, घर जग्गा धितो राखी चर्को ब्याज तिरी, ख्याल गर्नु है ठक्को हातमा पैसा पर्ला फेरि,
कहिले विदेश पठाइदिन्छु भन्दै पैसा मागे, पैसा कुमलाई फरार होला तिनका पछि लागे। देशैभरि गाउँ बस्तीमा शून्यता छ, अहिले विदेश जाने नेपालीको लर्को लाग्छ जहिले। बुढा बुढी बाल बच्चा गमा छ, जवान जति खाडीको धाममा छ। बुढा बुढी बाल बच्चा गमा छ, जवान जति खाडीको घाममा छ। हे कुन काममा हो आफू जाने, कति तिर्नु पर्छ? कुन काममा हो आफू जाने, कति तिर्नु पर्छ? पाउने तलब खाने बस्ने यकिन गर्नु पर्छ। दुर्घटना भवितव्य अलपत्र भए, कुनै न्याय पाइने छैन लुकी छिपी गए। जानी बुझी विदेश जाने मालामाली भाछन्, हचुवैमा जानेहरू पाउनु दुःख पाछन्। दलालबाट जान त गइन्छ, कहाँ कुन बेला बिचल्ली पाइन्छ। ल त धर्मे दाई, धन्यवाद है। ल त ल बिजुलाई एउटा फोटो खिच्देऊ त। यो केटीहरू फेरि यही बेलामा खै खै म बिचमा बस्छु। दिनभरि खिच्या खिचे, अब रातभरि मेटा मेटे त होला नि। फोटो खिच्न कहिले छुट्या पनि होइन, आफ्नो अनुहार कस्तो छ थाहा पनि छैन। राम्रो छ सेरे दाई, एकदमै राम्रो छ। एकचोटि घर गएर ऐना हेर्नुहोस् त। ऐना हेर्नै पर्दैन, घरमा गएर कुच्चेको डेक्ची हेरे भइहाल्छ नि। कुच्चेको डेक्ची तँलाई चिबेछरी लौ त केटा, तिमीहरू त गाउँमै छौ क्यारे, यसो हाम्रो घरतिर पनि आउने जाने गर्देऊ है। जीवन रह्यो भने गरौँला नि रमाइलो, आगौँ आगौँ। बिछोडको करौतीले काट्नु मने काट्यो, जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मने काट्यो, जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मने काट्यो, जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो। बालुवामा सपनाको खेती, हो मरुभूमि बालुवामा सपनाको खेती। सिँचाइ हुँदै बगेको छ पसिनाको नदी, आँखै भरि उनकै तस्विर मनमा रोदी माद। आँखै भरि उनकै तस्विर मनमा रोदी माद। बाहिर बोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मने काट्यो, जाँदा जाँदै मूल बाटोको दुइटा बाटो फाट्यो।
Good morning, sir. I had booked a room. Okay, wait a moment. Passport, please. For four persons? Yeah, four persons. How many days? 1 week. Sure. हेलो के छ सानु आम्बुवालाई कस्तो छ त एकदम आराम हुन्छ अनि मलाई त सन्चो बिसन्चो पनि सोधिन क्यारे बरु म आफै एउटा कुरा सोधौँ सोध न म पार्लर सिक्न सहतिर जाऊँ पार्लर सिकेर के गर्छौ त पार्लर खोल्छु बस्छु गाउँ गाउँमा त पार्लर खोलिसक्यो आमा बुवासँग सल्लाह गर न है अहिले म काममै छु पछि कुरा गर होला नि राखे है त सुन त हेलो शिट पैसाको त कुरा गर्नै पाइन यतिका दिन भइसक्यो आएको पनि सबै काममा लागिसके मलाई त दिक्क लागिसक्यो सर किन टेन्सन लिएको भने विनय पनि भोलिदेखि काममा लागिहाल्छ तिमीलाई नै झन् राम्रो कम्पनीमा काम लाइन्छु भनेर म आफै आएको छु यसो केही दिन घुमौँ यसो रमाइलो गरौँ ढुक्कले बस न के फरक पर्छ र हजुरले यस्तो के भन्नुभएको सर हामी गलत मान्छेको पन्जामा पऱ्यौँ बहिनी सिङ्गर पनि छ हुनु पऱ्यो भाइ हिजोको डिपार्टमेन्ट स्टोरमा गएर यो सामान लिएर आऊ न जाऊ न भाइ के गर्न आएको त यहाँ मलाई छिटो छिटो तेरो नम्बर लेखेर दे म सबै कुरा तर फोनमा बताउँछु बाबु किन दिदी किन आत्तिनु भएको तपाईँ
भाई बम्बईमा बेचेको चेलीहरू बरु सुखी होला नि, म नर्कमा छु बाबु, मेरो पेटमा उर्बीको बच्चा उर्किँदैछ, मरौँ भने तेरो भान्जा भान्जीको सम्झनाले मर्नु पनि सक्दिनँ, मसँग के पनि छैन, पासपोर्ट टिकट मोबाइल के पनि छैन, सबै खोजेर राखिदिनु, अहिले अहिले फेरि हामीलाई यहाँ कुरा गरेको देख्यो भने मार्छ त्यसले, सोध्न पनि सक्दिनँ के दशा बनाउँछ भनेर, चिटो दिएन नम्बर, मसँग त छैन नम्बर, त्यो चक्रको मोबाइल नम्बर छ, त्यही भएर पनि दिएन भाइले। हेलो पुलिस, ये मेरा सगा भाई है, इसे छोड़ दीजिए। छोड़ दीजिए मेरे भाई को, साहब मेरे भाई को छोड़ दीजिए, कुछ मत कीजिए, छोड़ दो मेरे भाई को, साहब छोड़ दो, नहीं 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 मेरे भाई को मत ले जाओ, मैं हाथ जोड़ती हूँ, छोड़ दो मेरे भाई को। दीदी तब नेपाल फर्किनु है, तब नेपाल फर्किनु है दीदी, जसरी भए पनि फर्किनु है दिदी, नत्र भन मान्छे नि त्यो पाउनु छ दिदी, यहाँ त कति छन् कति रुँदै बसेका नेपाली दिदीबहिनीहरू, उद्धार गरौँ भने आफै फसिन्छ, म त देखे पनि नदेखेको चाहिँ गर्ने चुप्लाएर हिँड्दिने। मेरो सहोदर दिदीको दुर्दशा कसरी रे बस्नु त मैले, विनय कौन है? बाहर आओ। ओके ओके सुकरन। नमस्ते साहब। बोलो क्या हुआ था, क्या हुआ था बोलो। ऐसा करो तुम लोग, एक कागज बना के भेज दो इसको, जाओ। कस्तो कर्म लिएर जन्मेर छौ है दिदी तिमीले, अब म तिमीलाई कसरी बचाउ, बरु चाँडो चक्रदाईसँग कुरा गर्नु पर्यो। अरे कहाँ गएछन् त, बाहिर आवाज गइरहेछ, मैले ढोको ल। हेलो पुलिस स्टेसन, ठुक्क साले कराए, ऊ भाग्यो, सम्हाल्नु न हजुर, भागिसक्यो, मैले होइन भागिसक्यो हजुर, मैले होइन हजुर, भागिसक्यो।
छैन र बोल न बहिनी तिमीलाई यो हालत कसले बनायो आज रवि भाउजूको पार्लरमा गएर यसो थ्रेडिङ सेरेडिङ हानिदिउँ चिटिक्क परौँ भनेको त पार्लरै बन्द रहेछ कहाँ गएछन् र रवि भाउजू पनि मैले त कुरा अर्कै पो सुनेछु त के सुने ससुर हामीलाई त भन्नुहोस् त रवि भाउजू त अर्कै केटासँग गएन रे नि त त्यसो भए त रवि दाईलाई धोएको मुला जस्तै पारिन् कि क्या हो अस्ति काकी बोल्दा बोल्दै रुन थाल्नुभयो अब त रविले फोन गर्न पनि छाड्यो श्रीमती पनि बजारतिर गएर बसी भन्दै हुनुहुन्थ्यो है बिहे गरेर चटक्कै छाडेर जाने कहिले आइफोन कहिले क्यामेरा कहिले पैसा जे भने त्यो पठाइदिने अनि बिग्रिदिने त बोइसक्यो मन सबै कुरा पिसरी भयो सहरतिर गई एक्लै बस्ने गाह्रो भयो पुग्ने गयो आ खान पाएर पो मरिन्छ पुग्न पाएर नि मरिएला त त्यही भएर त हामी नारीहरू सधैँ सामाजिक चरित्रको कसीमा घटिरहनु पर्छ नि फेरि आमालाई नाति खेलाउनु डर लाग्यो अरे ल चिताको पुगोस् है बाबु महिनौ भइसक्यो हेर्नु न रविले फोन गर्दैन के त्यो नखरमौली पुग्ले गएको थाहा पाएर पागल पो भयो कि ए रविको फोन आयो त्यसलाई यताको कुरा के नभन्नु है हेलो हेलो बाबु रवि रवि ढोक गरे है बुवा चिरञ्जीवी भए यतिका दिनसम्म फोन नगरेको किन हो त नि यहाँ तेरी आमा अत्तालिएर उठिभएको छ ला कुरा गर हेलो बाबु सन्चै छस् सन्चै छु आमा त्यसै किन आत्तिनु भएको त बरु हजुरहरू अनि हजुरको बुहारीलाई सन्चै त छ नि अनि यत्तिका दिनसम्म किन फोन नगरेको त यताबाट गर्दा पनि तेरो फोन नलाग्ने उताबाट तेरो फोन पनि नआउने एउटा दुःखको कुरो छ आमा के कुरा हो र बाबु जसलाई परमेश्वरले ठगेको हुन्छ त्यसैलाई आफन्तले पनि छोड्दो रहेछ नि आमा होइन तँलाई कसले के कुरा सुनाएर बाबु कुरो के भने नि आमा मेरो एउटा साथी थियो इलामतिरको सँगै बस्ने खाने साह्रै सहयोगी थियो सँगै काम गर्ने गर्थ्यौँ कारखानामा मेसिन चलाउनु पर्थ्यो एक दिन काम गर्दा गर्दै मेरै अगाडि मेसिनको पत्ताले उसको दुवै खुट्टा छिनाइदियो आमा उसलाई त्यसै छोड्न पनि सकिनँ हिजो मात्र हस्पिटलबाट डिस्चार्ज भएको छ त्यही भएर फोन गर्ने होसै भएन आमा बिचरा जहान केटाकेटी होला न है उसको कोही छैनन् एउटा श्रीमती थिरे ऊ पनि हिँडी छ बरु एउटा कुरा भन्छु है आमा भन्न बाबु आखिर म पनि यहाँबाट काम छोडेरै आउने हो क्यारे अब हामी बाहेक उसको यस दुनियाँमा अरू कोही छैनन् उसलाई पनि मसँगै लिएर आउँ कि भनेको बुवाले के भन्नुहुन्छ बुहारीले के भन्छन् के गरौँ गरौँ भयो आमा मलाई त
हुन त हो क्या रे बाबु, उसलाई पनि आफ्नै छोरा छोरा बनाएर राखौँला। तर जिन्दगी लामो छ, सधैँको दिन एकै नहोला। फेरि कुनै दिन मन फाट्ला, भावनाले मात्रै पनि व्यवहार चल्दैन। एकपटक बाबासँग सल्लाह गर्न त। म त के भन्नु के भन्नु के भन्न सकिनँ, हजुरले नै कुरा गर्नु। रवि, त्यसलाई अप्ठ्यारो परे जस्तो छ। भो ल्याउनु भनिदिनु, एउटा छोरा थियो, दुईटा हुन्छन्, के भो त नि, हुन्छ भनिदिनु। मलाई बचाएर किन अपराध गर्यो डाक्टर तिमीले, किन? के बुवा, कुरा गर्दा गर्दै फोन काट्यो के? आमा मेरो धेरै चिन्ता मान्नुहुन्छ, आमालाई सम्झाउनु है। आमाको मन नभयो बाबु, पीर त मानिहाल्छिन् नि, पीर माने पनि सम्झाउला नि। बरु अघि के भन्न थाले थिइस्? अघिका कुरा छाड्दिऊ बुवा, बरु एकपटक आमासँग कुरा गर्छु नि। ए ल, तिमीसँग कुरा गर। बाबु। ए आमा, हजुरले मेरो धेरै चिन्ता गर्नुहुन्छ के? गरे छैन, गरे छैन चिन्ता। फेरि छोरालाई सम्झेर रोएर बस्ने होइन नि त्यहाँ। रुन्न के रुन्न, चिन्ता नगर। आमा म बिदा भएँ है। सुन त बाबु, सुन त। बाबु, ए बाबु, आमाको होइन बाबु, तिमीले सपना देखेको हो। सुत सुत बाबु, सुत। Hello.
कति रहर लाग्दा है, म पनि बिच्चा बसेर थकाइ मारौँ कि क्या हो, बिजुरालाई आँखा पनि मारौँ। अब त लगन पनि सुरु भयो, ककसको सिउँदो रङ्गिने थाहा छैन। गाह्रै पर्ला, अहिले कुरा अलि जटिल छ। विनयको केही खबर आएन है अझै? किन रुन्छिस् तै त्यो निर्मयलाई सम्झेर? 9 दिनमा 9 लो 20 दिनमा बिर्स्यो भन्छन्, समुद्र तरेर जानेको त मन पनि पखालिँदो रहेछ क्या। मलाई त विनयलाई सम्झिँदा पनि रिसै उठेर आउँछ भने। खै सपनीमा भेट्दा पनि नबोली हिँड्छ, मलाई त कतै अप्ठ्यारोमा परेको छ कि जस्तो लागिरहेछ। मन बलियो बनाएर बस् नम्रता, भगवान भए एक दिन चोखो मायाले पार पाउला नि त। अहिले फेरि कहाँबाट आयो नि तँलाई माग्नु? भैरिसाउको छोरोलाई? छि, कसैलाई त रूप पनि दुश्मन पो हुँदो रहेछ है। ए केटी हो, तिम्रो अहिलेसम्म यही छौ? बिहेमा जानु पर्दैन? फर्केर बिहेमा जाने होला केटीहरू, अहिलेसम्म यही जानुपर्छ है। होइन, किन फर्किनु भयो? जनता कहाँ होइन र के सन्चो भएन? जान त गएकै हो, अलि परसम्म पनि पुगेँ। सबै जन्ती केटाहरू विनयकै साथीहरू रहेछन्, सबैमा विनय नै देख्न थालेँ। गभरिएर आयो, हातवटा पनि फतक्कै गले, पहिला फिटिक्कै अगाडि पढेनन्। म त फर्के हो विनयकी आमा। नमुछे आमा दहीमा टीका नछरे जमारा, दैवले पर्दा उठायो आमा, आउँदिन फर्केरा, दैवाले पर्दा उठायो आमा, आउँदिन फर्केरा। मखमाली फुल्दा मार्सी धन झुल्दा, बहिनी आउने छिन्, दैलाको तस्वीर छाती माटासी, आँसु बगाउने छिन्। नझारे आमा आँसु काढी काम पाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टीका नछरे जमारा, भाइ तिमलाई तिम्रो दिदीको लाख लाख आशीर्वाद छ।
तिमलाई जस्तो सुखे बिन्द बाधा आइलागेको भए पनि दुश्मनको शिरलाई यसरी नै फोडेर अघि बढ्नु तिमलाई आशीर्वाद छ बाबु। जैमा खेली नाच पहिले बेली र चमेली सके होला नि घोक्रो फुलाउनु पनि। किन झर्किन्छेस् र हामीलाई पिर्छ भन्दैमा संसार रुन्छ त? उमेरका केटाकेटी वर्षदिनको तिहार गरिहाल्छन् नि रमाइलो। बरु यता पनि आउलान्, जा दान दक्षिणा तयार पार। हे हामीलाई के को हर्क बनाइछ र आउनु पर्यो त नि। त्यसो नभन्न, तेरै छोराका साथीहरू हुन् क्यारे, आउँछन् झल्को मेट्छन्, दिएको लिन्छन् जान्छन्। जा जा न। लौ तयार पार्दै दान दक्षिणा पनि। लौ साथी हो, अब विनय घर जाने है त। बो बो, विनयको घर त नजाम बो, काका काकी यसै पिरमा हुनुहुन्छ, फेरि रुन थाल्नुहुन्छ। त्यो त हो, बाटो काटेर जाँदा पनि त झन् मन रोला नि। बो बो नजाउँ बो नजाउँ, रमाइलो भनेको त खुसीमा पो हुन्छ र गएपछि फेरि काका काकी रुन थाल्नुहुन्छ। बुढा गए त केटाकेटीहरू बाटो काटेर। जान्दे हो बुढी, सबै उज्यालैको लागि त हो नि, रात परेपछि आफ्नै छायाले त छोड्छ। यो कसरी भयो विनय? घरतिर सबैलाई आरामै होला नि है विनाजु? कति आराम कति आराम, आफ्नो छोराछोरी बेपत्ता भएपछि बाबुआमालाई पनि आराम, दिदीबहिनीलाई पनि आराम, त्योभन्दा अरू आराम के चाहियो त? बिन्दा दिदी पनि
फर्किनु भएको छैन है। बिन्दा दिदीको खबर राम्रो छैन विनय। विनय फैसला के सुनाएको छ त? मृत्युदण्ड। मलाई गाउँघरतिर अपराधी भन्दा हुन है भेनाजु? यो कसरी भयो विनय बताउन चाहन्छु? हामीले काठमाडौँबाट चक्र आफूले लिएर आएको थियो। कोइला एयरपोर्टबाटै कम्पनीको मान्छे आएर लगिहाल्यो। हामी चार पाँचजनालाई चक्रले एउटा होटलमा लगेर राख्यो। आफूले बोलेको उनीहरूले नबुझ्ने, उनीहरूले बोलेको आफूले नबुझ्ने, भाषाको पनि समस्या भयो। अरू त केही थिएन भेनाजु। एक दिन मर्नै पर्ने हो, नाकाको विष लागेर मरिने भयो। त्यही हो, बुवाको थाप्लोमा ऋण नभइदिएको भए हुन्थ्यो। सौले कति थर्काएको होला, त्यसमाथि ब्लड प्रेसर छ। कसरी थाहा पाउनु भयो त भेनाजु? अस्ति पत्रकारहरू पनि आथे। एक हप्ता भयो म यहाँ नेपाल एम्बेसीको केही विशेष कामको जिम्मेवारी लिएर आएको छु, त्यही भएर थाहा पाएको नि। त्यति बेला तिमीहरू बसेको होटेलको नाम, ठेगाना, टेलिफोन नम्बर केही दिन सक्छौ? सक्छु, यसमा लेखेर देऊ त। को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ? ए नानी, अनि खै त बा आमा बाहिर जानु भएको छ? बाहिर जानु भएको छ? कति राम्रो, एउटा जरुरी कुरा गर्नु छ, बस न। अब हेर त, नानीको यस्तो हलहलाउँदो बोइस त्यत्तिकै खेर गएको, के भन्न खोज्नु बा पण्डित बा? अब यत्रो गाउँलेको मन जित्नु भएको हाम्रो भैरव साहुबाको मन नानीले जितिछौ नि। ल हेर, अब यत्रो घर पाउनु भनेको सानो कुरो होइन नि। ए बाउको लागि केटी माग्ने छोरा आएको? नानीले अझै कुरा बुझिनौ पण्डित। अझै थर्काउँदो रहेछ। चुप चुप। अब खाँटी कुरो अर्कै छ, कान खोलेर सुन। अब ज्यान मारेर खाडीको जेलमा मृत्युदण्ड कुरेर बसेको मान्छेलाई कतिन्जेल कुरिरहन्छौ? ए नपत्याए, ए पत्रिका पढ। ए यहाँ कुरो अर्कै भएको छ क्या? ल ल ल्याएर ल्याएर पत्रिका ल्याएर, कुरो अर्कै छ क्या? Ha ha ha!
Yes. Okay, sir. Okay. Of course. Why not? Okay, sir. Sure. Sure. Thank you, sir. Excuse me, sir. I need a room. Passport, please. How long will you stay? One night. Here's your key. Thank you. Welcome, sir. दिनुहोस् म पुऱ्याइदिन्छु. अरे भाइ त नेपाली पो रहेछ. हजुर. आउनु सर. ल सर रुम यही हो. केही अर्डर गर्नुपर्ने भने तल रिसेप्सनमा फोन गर्नु होला. भाइ बिजी छ होला, यसो केही कुरा बुझ्नुपर्ने थियो. भइहाल्छ नि सर. हजुर फ्रेस हुनुहोस्, केही पऱ्यो भने तल रिसेप्सनमा फोन गर्नु होला, म आइहाल्छु नि. भाइ एउटा अत्यन्तै जरुरी कुरा बुझ्नुपर्ने थियो. भाइलाई भेट्दा ढुङ्गा खोज्दा देउता मिले जस्तो लागेको छ. भाइ काम गरेको यहाँ कति भयो? 3 वर्ष भयो सर. ए बस न. हस् थ्याङ्क यू सर. भइहाल्छ नि सर. मैले त्यति गर्दा कसैको ज्यान बच्छ भने सिसी क्यामेराको स्टोरेज डिभाइस नै ल्याइदिन्छु. थ्याङ्क यू. तर जति सक्दो छिटो फिर्ता गरिदिनुपर्छ. तर अहिले होइन, रातिको 12-1 बजेपछि. मोटामोटी त्यो बेलाको डाटाहरू यहाँ आयो. तपाईँले हेर्नुहोस्, हेरिसकेपछि जतिसक्दो चाँडो मलाई रिटर्न गरिदिनु होला. ओके थ्याङ्क यू. वेलकम. गाना बुझिसक्यो. कसले फोन गर्छ यति राति? चिनेको नम्बर त होइन. हेलो. ओइ नम्रते, तलाई भैरव साउको कुल खानदानमा आउन त भाग्यमा पनि त हुनु पर्यो नि. कि कसो हो केटा हो? अब त कुनै दिन अपहरणमा परिस भने त्यति बेला तेरो विनयले अरबको जेल फोडेर तलाई बचाउन आउँछ कि बाटो हेरेर बसेस, बुझिस? तेरो चक्करमा त आफै पर्ने भए चक्रै अब.
हेलो, चक्रेजी बोल्नु भएको हो? म नेपाल एम्बेसीबाट। नमस्कार सर, नमस्कार। तपाईँले ट्राभल डकुमेन्टको लागि निवेदन दिनुभएको रहेछ, होइन? धेरै भइसक्यो, ढिले भए पनि तपाईँको ट्राभल डकुमेन्ट बनेको छ। ल, बधाई छ तपाईँलाई। धन्यवाद सर। कति टाइमभित्र लिन आउन सक्नुहुन्छ? म तुरन्त आइहाल्छु नि सर, एक घन्टाभित्रै। ओके, ल 11 बजेभित्र आउनुहोस् है त। हस्, थ्याङ्क यू सर। हेलो, पुलिस स्टेसन? एक्सक्युज मी सर, हजुरले अघि नै फोन गर्नुभएको थियो नि, म चक्रबहादुर। ए, आइपुग्यो? मेरो ट्राभल डकुमेन्ट पनि होइन सर। अरेस्ट टिम। घरको काम सकियो होइन त? कहाँ सकिनु, भर्खर हिजो ढलान भयो। ए ल ल, काया कैरनमा अब खबरको सिलसिला। पाल्पा रामपुर घर भई विगत 3 वर्षदेखि अरबको जेलमा ज्यान मारेको अभियोगमा मृत्युदण्डको सजाय कुरेर बसेका विनय थापालाई जेलबाट मुक्त गराई नेपाल पठाइएको छ। उहाँ परिबन्धले झुट्टा आरोप खेपिरहनु भएको थियो। यो बेला न कोबेला कसले फोन गर्छ? हेलो, के रे, विनय खाडीको जेलबाट छुटेर आउँदैछ रे? पुरै हिलो बनाइदियो फोन किन नउठाएको? खुसीको खबर छ के? विनय नेपाल फर्किँदैछ। हेलो, ए बुढी बाउ, तैँले कुरा सुनिस्? केही भन्नु भएको छैन, के सुन? हेलो माइकल, सुन त, विनय त फर्किँदैछ अरे नि खाडीको त्यो जेलबाट। अब के गर्ने त, आइ त सक्यो, देखेको होइन लेखेको मात्र पाइन्छ भनेको यही हो बाबु। अब यहाँ काया कैरनले फुकिसक्यो, अब वहाँ गाउँलेहरूले फुल माला बाजा गाजा सहित भित्र्याउँदैछन् रे। हेलो, के भयो डाडी? विनय नेपाल फर्क्यो अरे। के भन्छ यो? यहाँ भन्ज्याङको चौतारोमा गाउँलेहरू जम्मा भएको छन्, हजुर तुरन्त यहाँ आइदिनु पर्यो, नत्र नम्रतालाई भित्र्याउने मेरो सपना चकनाचुर हुनेछ। ल ल, म आइहालेँ, त्यहाँ आइहालेँ म। हेलो माइकल, भन् यहाँ
ठाउँको ठाउँ ठिक पारिदिनुहोस् है ड्याडी। हजुरले ऋण हाल्दी हाल्दी खुब विदेश पठाएको होइन यसलाई? यस्ता जानमारालाई अबिर यात्रा गराइ गराई गाउँभित्र आउनुहुन्छ त ड्याडी? घोडा मात्तिँदा लगाउने छडी आज छोरा मात्तिँदा काम लाग्ने भयो। त यिनीहरूलाई यहाँबाट फर्काउँछस् कि? लगाऊ कोर्रा। हो बाबु, मैले नै फकाइ फकाइ ऋण हालिदिएर विदेश पठाएको हो विनयलाई। उसलाई जस्तै धेरैलाई ऋण हालिदिएको छु मैले। एउटा रोगीले उपचार गराउँदा समेत सरकारलाई कर तिर्नुपर्ने, छोराछोरीलाई स्कुलमा पढाउँदा पनि सरकारलाई कर तिर्नुपर्ने यो देश, के गर्ने त? दुःखै गरेर भए पनि कमाएर खाउन् भनेर मैले ऋण हालिदिएको हुँ। अब जानेर बुझेर जानेहरू त मालामाल पनि भएका छन्, तर यो विनय परिबन्धमा परेर पनि ठुलो भाग्यले बाँचेर आयो। यिनीहरू पनि मेरै छोराछोरी सरहका हुन्। अब विनय र नम्रताको बिहेको लागि खर्च पनि म नै हालिदिन्छु। के रे राजा छ धर्मेशाइला, अब राम्रोसँग बुहारी भित्रिया। हस् हजुर। अनि तिमीहरू के हेरेर बसिरहेछ म? ठोक्का बाजा। सिरी मसिरी बतासे चलो सुसेल दे मीठो धुन, चाँदनी रंग पोखेर छायो धरती मै हेरा जुन, चाँदनी रंग पोखेर छायो धरती मै हेरा जुन, झिलिमिल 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 जुनेलियो रात, आओ संगी साथे हो नाचौ एक साथ, हे आओ संगी साथे हो नाचौ एक साथ। साथी हो ए होइन भने होइन भन कसो साथी हो।